साथीहरू नमस्कार लोकसेवा आयोगले नेपाल विद्युत प्राधिकरणको लिन गइरहेको परीक्षाको परिवेश पत्र कसरी लिने म तपाईँलाई लाइभ भिडियो देखाउन गरेको छु सर्वप्रथम तपाईँले यहाँ क्यारियर डट एनइए डट ओआरजी डट एनपिए टाइप गर्नुहोला साथीहरू साथीहरू यसमा तपाईँले जुनसुकै वेब ब्राउजर पनि खोल्न सक्नुहुनेछ तपाईँको जुनसुकै वेब ब्राउजरबाट पनि यो वेबसाइट खोल्दा ओपन हुनेछ सिएआरइआर डट एनइए डट -E ओआरजी -E डट एनपीमा तपाईँले लगइन गर्नुहोला साथीहरू मैले चलाउने नेट अलिक स्लो भएर ढिलो भएको छ साथीहरू माफ गर्नु होला तपाईँको नेट चाँडो पनि खुल्न सक्छ र यसमा लगइन गरिसकेपछि तपाईँलाई एउटा यस किसिमको पेज खुल्ने छ जुन तपाईँ अनलाइन एप्लिकेसन लगइन भन्ने पेज खुलेको छ चा। तपाईँले साथीहरू यसमा तपाईँले फर्म भर्ने बेला जतिखेर तपाईँले फर्म भर्नु भएको त्यतिखेर नै तपाईँलाई एउटा इमेल एड्रेस र पासवर्ड दिएको हुन्छ फर्म भर्ने ठाउँबाट र त्यसमा इमेल एड्रेसमा त्यतिखेरको एउटा इमेल एड्रेस राख्नु होला र तल उतिखेरै दिएको जुन एउटा पासवर्ड हुन्छ त्यो पासवर्ड चाहिँ टाइप गरेर होला साथीहरू यो तपाईँलाई फर्म भर्ने बेला नै तपाईँले दिइएको हुन्छ यो यदि तपाईँले साइबरबाट भरेको हो भने साइबरले नै दिएको हुन्छ साथीहरू लगइन गर्नु होला यसमा यसमा लगइन गरिसकेपछि तपाईँले एउटा यस्तो पेज खुल्नेछ सेल्फ डिक्लेरेसन फर्म तपाईँले जुन पहिला नै भरिसक्नु भएको हो यो फर्म यो फर्म तपाईँले पहिला नै भरिसक्नु भएको हो साथीहरू <coughs> यो पेजमा अरू केही नगर्नु होला र तपाईँले सिधै माथि राइट टपमा चाहिँ थ्री डट दिएको छ थ्री डटमा ड ट्याप गर्नु होला त्यसमा ट्याप गरिसकेपछि तपाईँको नाममा ट्याप गर्नु होला त्यसमा चाहिँ क्लिक गरिसकेपछि एडमिट कार्डमा चाहिँ जानु होला लगाउमा नजानु होला साथीहरू लगाउमा गएपछि तपाईँ पुनः भ्याक हुनुहुन्छ र आफ्नो नाममा ट्याप गरिसकेपछि तपाईँले भ्यू भन्ने देख्न सक्नुहुन्छ एडमिट कार्ड भ्यू भन्ने छ यसमा चाहिँ तपाईँले क्लिक गरिसकेपछि तपाईँको एडमिट कार्ड चाहिँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू र तपाईँले यसलाई चाहिँ प्रिन्ट गरेर निकाल्नु पर्ने हुन्छ र तपाईँको पत्र हातमा लिएर तपाईँ परीक्षा हलमा चाहिँ जान सक्नुहुन्छ साथीहरू यसो तपाईँमा चाहिँ प्रिन्टमा गएर प्रिन्ट गर्न सक्नुहुन्छ साथीहरू धन्यवाद साथीहरू भिडियो यदि मन परेमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला धन्यवाद